सारा ऊपरी जनता रो पाए बदल ये यूरोप का 28 देश ये अमेरिका ये चीन ये भारत तबायर को लगानी सब पिछवा होने से तबायर को लगानी कई सीमित व्यक्ति ने खाई रहेगा चल यो चीन को मंचे कोई ना उन्हें चाहिए यह तो लीशन तबले सुन्नु पर्सा भारत को मंचे या कोई उन्हें चाहिए तबले सुन्नु पर्सा अमेरिका को मंचे या कोई उन्हें चाहिए तबले सुन्नु पर्सा कि तबायर को लगानी खेर गई रहा है सीमित व्यक्ति ने मौज बजा में तबायर को पैसा उड़ाई रहेगा चल तबायर को पैसा खास गरीब दुखी दलित मुसहर राय लिंबू गुरुंग मगर तामाङ क्षेत्री हामीसम्म आइपुगेको छैन आइपुगेको छैन यो कुरा हामीले सबैलाई सचेत गर्नै पर्छ ग्रीन पार्क सरकारको कुरा आयो विकास निर्माणको विरोधी होइन हामी विकास निर्माण हुनुपर्छ तर अन्याय र अत्याचार गरिनु भएन दमकमा यहाँ तल क्लिन पार्क बनाउने भनियो ठिक छ त्यसलाई हामीले स्वागत गर्छौँ तर त्यो कुरा हाम्रा नेकपाका मित्रहरूले 2 वर्ष अगाडि थाहा पाउनुभयो र एउटा गरिबको जमिन 1 लाखमा किन्नुभयो छक्कै पर त्यहाँ बस्ने मान्छेहरू 81 किन्नु आयो अनि नेकपाको साथीहरूले 40-40 बिघासम्म जमिन किन्नु भयो पछि थाहा पाउँदा त त्यहाँ क्लिन पार्क बन्ने रहेछ अनि गरिबले त 2 लाखमा 1 बिघा जग्गा बेचिहाल्यो पछि नेकपाको साथीहरूले त्यो बिघाको 50 लाख रुपियाँ घोटाले उहाँहरूले कमिसन क्षतिपूर्ति लिएर खानुभयो हाम्रो आपत्ति यहाँनिर क्या यस्तो अन्याय गर्न पाइन्छ बिघाको 1 लाखले बिघाको 2 लाखले जग्गा किने सबै जनताले जग्गा बेचे पछि थाहा पायो त्यहाँ त क्लिन पार्क भन्ने रहेछ अनि नेकपाको साथीहरूले त्यसमा अनि 50 लाख रुपियाँ बिघा 40 लाख रुपियाँ बिघा जनता के भयो त त्यहाँका राई साथीहरू त्यहाँका धिमाल के भए त्यहाँका बाहुन छेत्री के भयो त्यहाँका साथीहरू सब सुकुम्बासी भए हो यसप्रति हाम्रो लिम्बुवानको आपत्ति रहेको छ पहिलो चरणमा अब यो कुरा हाम्रो यदि सुनाइ भएन भने आपत्ति मजा होइन हामी ढुङ्गा उठाएर हान्छौँ हामी प्रतिकार गर्छौँ मित्रहरू म यहाँलाई फेरि भन्न चाहन्छु मित्रहरू यो पृथ्वीभन्दा ठुलो सुन दिए पनि यो पृथ्वीभन्दा धेरै डलर पैसाको थाक दिए पनि मैले यो चोकमा बारम्बार भनेको छु कुमार लिङ्गनको घाँटीमा म आफै खुकुरीले सेर्छु तर पैसामा बिकेर यो लिङ्गनको आन्दोलनलाई कहिले धोका दिन्न भनेर मैले बारम्बार भन्दै आएको छु त्यसले गर्दा हामीले हल्लिनु हुँदैन क्या हाम्रो यो मन्चको लिम्बुवानको खम्बुवानको थरुवाको जो हामी ताजपुरी या धिमालको मुक्तिको कुरा उठाइरहेको छौँ यो जित हुन्छ हुन्छ हाम्रै पालामा हुन्छ 1-2 वर्षभित्रमा जित हुन्छ म तपाईँलाई यो वादा गर्न चाहन्छु मित्रहरू धनकुटाको सितुवा भन्ने ठाउँमा के भयो त्यहाँका सिडिओले आएर सबै जनतालाई सही गराए चिनी कारखाना बन्छ भनेर सबैले सही गरे जग्गा दिए त्यो धनकुटा वरिपरि सिद्धुवा भन्ने ठाउँमा 15 अरब 20 अरबको त्यो बन्दाकोपी अरब जान्थ्यो अमेरिका जान्थ्यो तर पछि त चिनी कारखाना होइन रहेछ त्यो त सिमेन्ट कारखाना बनाएको रहेछ सब बनिसकेर उत्पादन गर्न थालेपछि मात्रै जनताले थाहा पायो त्यो सिमेन्ट कारखाना होला 50 करोडको तर त्यसले असर गरेर 15-20 अरबको त्यो बन्दाकोपीको व्यापार थियो सबै झारलाम जुलुम भयो त्यो धुलो लागेपछि विदेशीले खानु छोड्यो मगाउन छोड्यो त्यसैले यहाँ के बन्दैछ हामीलाई पनि थाहा होस् जय 10+1 अनि स्वीकार्नुहोस् जय लिम्बुवान मित्रहरू आज यो भयङ्कर उपस्थितिले देखाइदियो कि अरुण पूर्व प्रदेश नम्बर 1 यो लिम्बुवान भन्ने एउटा शक्ति एउटा जबरजस्ती शक्ति रहेछ यो लिम्बुवान भन्ने यो खम्बान भन्ने यो पहिचान भन्ने यो दलित शिल्पीहरू भन्ने एक ठाउँ भेला भएको रहेछ अब यसलाई कसैले तलमाथि गर्न नसक्ने रहेछ यो कुरा काठमाडौँमा बस्ने शासकहरूलाई भारतलाई चिनलाई र अमेरिकालाई आज थाहा भएको हुनुपर्छ मित्रहरू फेरि एकपल्ट यहाँलाई जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू आज 15 वर्ष भएछ यो सडकमा यो दमकमा यो पूर्वमा तपाईँ हामीले सङ्घीयताको कुरा उठाएको वास्तवमा लिम्बुवान भनेको के हो त लिम्बुवान भनेको यो दलितहरूको पार्टी हो लिम्बुवान भनेको यो मुक्ति चाहने बाहुनहरूको पार्टी हो लिम्बुहरूको पार्टी हो राई तामाङ गुरुङ मगर धिमाल तात्पुरिया जे जति हामी जनताहरू छौँ हामी सबैको गरिबको दुःखीको किसानको बोल्न नसक्ने जो आवाज दिन नसक्नेहरूको यो पार्टी हो
यो तपाई धनी हुनुहुन्छ ठिकै छ तपाईको कुरा कांग्रेसमा बिकला तपाई अरबपति हुनुहुन्छ तपाईको कुरा नेकपामा बिकला तर यस्तो सर्वसाधारण जनताको कुरा कहाँ कसले सुन्ने त हो यो सर्वसाधारणको कुरा गरिबको कुरा बोल्ने पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बान हो यो गरिबको पार्टी हो मित्रहरू सारा गरिबहरू एक हौ फेरि जय लिम्बान मित्रहरू जस्तो हामीले भनिरहेका छौँ हामी स्थानीय आवाजहरूलाई बोल्छौँ किनभने हामी प्रान्तीय चाहिरहेका छौँ यहाँ कुनै विश्वकर्मालाई अप्ठ्यारो पऱ्यो भने कुनै लिम्बूलाई अप्ठ्यारो पऱ्यो भने कुनै मगरलाई कुनै धिमाललाई कुनै अस्ति भर्खरै एउटा गोरु काण्डको न्युमा यहाँ झापामा एकजना मुस्लिमको हत्या भयो कुनै पार्टीहरू बोलेन यही सङ्घीय लिम्बुवान्स मञ्चले मात्र पत्रकार प्रेस विज्ञप्ति निकालेर त्यो हत्याको हामीले कडा शब्दमा सरकारको प्रशंसा गऱ्यौँ खण्डन गऱ्यौँ मित्रहरू कोही बोलेन तर त्यतिखेर कोरोनाको अवस्था थियो यसरी आमसभा गर्ने जुलुस गर्ने अवस्था थिएन त्यसैले मित्रहरू जति ऋषिदेवहरू आउनुभएको छ जति यहाँ तराईका आदिवासीहरू आउनुभएको छ भोलि तपाईँहरूलाई केही पर्यो भने तपाईँहरूको लागि जीव जन हत्केलामा राखेर लड्ने पार्टी यही सङ्घीय मन सङ्घीय लिम्बान हो म अध्यक्षको तर्फबाट यसलाई घोषणा गर्न चाहन्छु मित्रहरू र यो देशका सत्ताधारीहरूलाई काङ्ग्रेस एमालेहरूलाई शोषक सामन्तीहरूलाई चेतावनी दिन सक्छु चाहन्छु मित्रहरू आज जति पनि यो पूर्वमा सिन्धु नेपालमा जति पनि गरिब दुखीहरू बसेको छन् उनीहरूलाई नहेप्नु होला किनकि उनीहरूको साथमा अब लिम्बुवान छ किनकि उनीहरूको साथमा अब खुकुरी चिन्ह छ चिन्ह मात्रै हान्ने होइन अवस्थामा खुकुरी उड्छ पनि मित्रहरू यसमा यहाँहरू सतर्क भएर रहनु होला जस्तो यहाँ कार्यक्रमको सुरुमै यहाँ क्लिन पार्क सरकारको कुरा आयो विकास निर्माणको विरोधी होइन हामी विकास निर्माण हुनुपर्छ तर अन्याय र अत्याचार गरिनु भएन दमकमा यहाँ तल क्लिन पार्क बनाउने भनियो ठिक छ त्यसलाई हामीले स्वागत गर्छौँ तर त्यो कुरा हाम्रा नेकपाका मित्रहरूले दुई वर्ष अगाडि थाहा पाउनुभयो र एउटा गरिबको जमिन 1,00,000 किन्नुभयो छक्कै परे त्यहाँ बस्ने मान्छेहरू 81 किन्नु आयो अनि नेकपाको साथीहरूले 40-40 बिगासम्म जमिन किन्नुभयो पछि थाहा पाउँदा त त्यहाँ क्लिन पार्क बन्ने रहेछ अनि गरिबले त 2,00,000 एक बिगा जग्गा बेचिहाल्यो पछि नेकपाको साथीहरूले त्यो बिगाको 50,00,000 रुपियाँ गोटाले उहाँहरूले कमिसन क्षतिपूर्ति लिएर खानुभयो हाम्रो आपत्ति यहाँनिर क्या यस्तो अन्याय गर्न पाइन्छ मित्रहरू पाइन्छ यस्तो अन्याय गर्न त्यहाँ क्लिन पार्क बन्ने रहेछ त्यस्तो हो भने हाम्रो दाजुभाइले बेच्ने थिएन होला नि त डाइरेक्ट कसले बनाउने हो उसँग बसेर क्षतिपूर्ति लिन्थ्यो होला नि त तर हामीलाई सूचनाै दिएन पहिले जग्गा किने सबै बिगाको 1,00,000 बिगाको 2,00,000 जग्गा किने सबै जनताले जग्गा बेचे पछि थाहा पायो त्यहाँ त क्लिन पार्क बन्ने रहेछ अनि नेकपाको साथीहरूले त्यसमा अनि 50,00,000 रुपियाँ बिगा 40,00,000 रुपियाँ बिगा जनता के भयो त त्यहाँका राई साथीहरू त्यहाँका धिमाल के भए त्यहाँका बाहुन छेत्री के भयो त्यहाँका साथीहरू सब सुकुम्बासी भए हो यसप्रति हाम्रो लिम्बुवानको आपत्ति रहेको छ पहिलो चरणमा अब यो कुरा हाम्रो यदि सुनाइ भएन भने आपत्ति मात्रै होइन हामी ढुङ्गा उठाएर हान्छौँ हामी प्रतिकार गर्छौँ मित्रहरू र विकास निर्माणको कुराहरू नेकपाको साथीको काङ्ग्रेसको साथीको एउटा एकाधिकार हुनु हुँदैन हामीले बारम्बार भनेका छौँ त्यो क्लिन पार्क बनाउनु पर्छ फेरि म यहाँबाट भन्न चाहन्छु बनाउनु पर्छ त्यसको विरोधी हामी होइन तर त्यहाँ सर्वदलीय समिति हुनुपर्छ त्यो समितिमा काङ्ग्रेस हुनुपर्छ त्यो समितिमा समाजवादी हुनुपर्छ त्यो समितिमा राप्रपा हुनुपर्छ र त्यो समितिमा लिम्बुवान पनि एउटा सदस्य हुनै पर्छ होइन भने हामी ढुङ्गाले हान्छौँ मित्र यो हाम्रो आपत्ति हो त्यहाँ के बन्दैछ हामीले पनि त थाहा पाउनु पर्यो त्यहाँका स्थानीय जनता जम्मै सुकुम्बासी हुने अनि कहाँको जनता आएर 1,00,000 जनताले रोजगारी पाउने के मजा भयो भन्नुहोस् त मजा के भयो जहाँ विकास निर्माण हुँदैछ त्यहाँको जनता चाहिँ सुकुम्बासी भएर आसाम जानुपर्ने
अनि कहाँको मान्छे आएर त्यहाँ जागिर खानु पर्यो भने भयो के मजालु भन्नुहोस् त? यो अन्याय भयो, यो हाम्रो अहिलेदेखिको आवाज होइन, हामीले पहिलेदेखि आवाज उठाउँदै आएको हो। आइएलओ 169 को लडाइँ भनेको यही हो। त्यस कारणले गर्दा त्यहाँ हाम्रो सरोकार छ, बन्नु हुँदैन यसमा होइन। जति पनि यो रतुवामा जति पनि अहिले जमिनहरू निस्किँदैछ, जम्मै नेकपाको नेताहरूको नाममा जम्मै पास भइसकेको छ। अनि सुकुम्बासीको कुराहरू गर्नुहुन्छ, उहाँहरू गरिब दुःखीको कुरा गर्नुहुन्छ, जम्मै खोला नालाको जमिनहरू, जम्मै खोला नालाको हाइड्रोहरू सबै आफ्नो नाममा दर्ता गरिरहनु भएको छ। यसको विरुद्धमा आन्दोलन गर्ने कि नगर्ने तपाईँ भन्नुहोस्? हो, गर्ने हो भने तपाईँको ठाउँमा सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च आइसकेको छ, सङ्घीय लिम्बान मञ्च, सङ्घीय दलित मञ्च आइसकेको छ। मित्रहरू, हामी 15 वर्षदेखि यो सडकमा उभिएका छौँ। धेरैले भन्थे हे कुमार लिङ्गेनहरू हराउँछन्, जान्छन्, नासिन्छन्, बित्छन्। म यहाँलाई फेरि भन्न चाहन्छु मित्रहरू, यो पृथ्वीभन्दा ठुलो सुन दिए पनि, यो पृथ्वीभन्दा धेरै डलर पैसाको थाक दिए पनि, मैले यो चोकमा बारम्बार भनेको छु, कुमार लिङ्गेनको घाँटीमा म आफै खुकुरीले सेर्छु, तर पैसामा बिकेर यो लिङ्गेनको आन्दोलनलाई कहिले धोका दिन्न भनेर मैले बारम्बार भन्दै आएको छु। म आज पनि यो ठाउँमा यही कुरा राख्न चाहन्छु। धेरै देख्यौँ हामीले लिम्बानमा उतार चढाव, देख्यौँ टुटफुट, देख्यौँ, तर पनि तपाईँ हामी कहिले हल्लिएनौँ। म सारा हाम्रा वरिष्ठ उपाध्यक्षदेखि लिएर सबै हाम्रा उपाध्यक्ष, सबै हाम्रा आदरणीय नेताहरू, मान्यदेखि लिएर सबै हाम्रा एलबी कमान्डरहरू, सबै जिल्ला अध्यक्ष, गाउँका अध्यक्ष सबैलाई म धन्यवाद दिन चाहन्छु। यस्तो सत्ताले पेल्दा पनि, यस्तो टुटफुटको विरुद्ध बावजुद पनि एउटा शक्ति अगाडि बढेको छ, बढेको छ। र म यतिखेर हाम्रा 11, 12, 13 लिम्बुवानका प्रवास कार्य समितिहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रा अन्य प्रान्तीय मञ्चलाई धन्यवाद दिन चाहन्छु। यति पेल्यो त काङ्ग्रेसले हामीलाई, यति पेल्यो हामीलाई नेकपाले, तर अन्तिममा त पेल्नेहरू नै टुक्रा टुक्रा भएर गए, होइन त? पेल्नेहरूकै माथि मारामार, पेल्नेहरू नै ढुङ्गा आनाहान, होइन? हिजोसम्म जो हामीलाई गोली हान्दै थिए उनीहरू नै आनाहान। ख्याल मजा आयो त अब दाजुभाइ दिदीबहिनीहरू? त्यसैले गर्दा हामीले हल्लिनु हुँदैन क्या? हाम्रो यो मञ्चको, लिम्बुवानको, खम्बुवानको, थरुवाको, जो हामी ताजपुरिया धिमालको मुक्तिको कुरा उठाइरहेको छौँ, यो जित हुन्छ, हुन्छ, हाम्रै पालामा हुन्छ। 1 वर्ष 2 वर्षभित्रमा जित हुन्छ, म तपाईँलाई यो वादा गर्न चाहन्छु मित्रहरू। आज जुन दलितहरूमाथि अन्याय हुन्छ, अत्याचार भइरहेको हुन्छ, म धेरै टाढा पनि भन्न चाहन्न, 1-2 वर्षभित्रमै यो मञ्चको पछाडि लाग्नुहोस्। कुमार लिङ्गेन 15 वर्षदेखि यो ठाउँमा कराउँदैछ, म फेरि भन्न चाहन्छु, हाम्रो आवाज सुन्नुहोस्, हाम्रो कार्यक्रममा साथ दिनुहोस्, तपाईँलाई म 1-2-3 वर्ष तपाईँलाई हामी मुक्ति तपाईँको हातमा ल्याइदिन्छौँ मित्रहरू। यो हाम्रो कसम हो, हाम्रो वादा हो मित्रहरू। र अघिदेखि हामीले भन्दा हामी विकास विरोधी होइन, तर विकासमा सर्वदलीय समिति बन्नु पर्यो। ग्रिन पार्क होस् या हरेक होस्, काङ्ग्रेस चुप, राप्रपा चुप, तै चुप, मै चुप, यसरी हुँदैन, बोल्नुपर्छ। पार्टीको हामीले विरोध गरेको होइन, तर के हुँदैछ सबैले थाहा पाउनुपर्छ। धनकुटाको सितुवा भन्ने ठाउँमा के भयो? त्यहाँका सिडिओले आएर सबै जनतालाई सही गराए, चिनी कारखाना बन्छ भनेर सबैले सही गरे, जग्गा दिए। त्यो धनकुटा वरिपरि सितुवा भन्ने ठाउँमा 15 अरब 20 अरबको त्यो बन्दाखोकी अरब जान्थ्यो, अमेरिका जान्थ्यो, तर पछि त चिनी कारखाना होइन रहेछ, त्यो त सिमेन्ट कारखाना बनाएको रहेछ। सब बनिसकेर उत्पादन गर्न थालेपछि मात्रै जनताले थाहा पायो। त्यो सिमेन्ट कारखाना होला 50 करोडको, तर त्यसले असर गरेर 15-20 अरबको त्यो बन्दाकोपीको व्यापार थियो, सबै झारलाम जुलुम भयो। त्यो धुलो लागेपछि विदेशीले खानु छोड्यो, मगाउन छोड्यो। त्यसैले यहाँ के बन्दैछ हामीलाई पनि थाहा होस्। म यही कुरा भन्दा म भारतलाई त्यही अनुरोध गर्न चाहन्छु, म हाम्रा छिमेकी मित्र चिनलाई म त्यही अनुरोध गर्न चाहन्छु, अमेरिकालाई त्यही अनुरोध गर्न चाहन्छु, म युरोपियन युनियन, युरोपका 28 देशलाई त्यही अनुरोध गर्न चाहन्छु। तपाईँ जो काङ्ग्रेस काङ्ग्रेस भन्नुहुन्छ, जो नेकपा नेकपा भन्नुहुन्छ, उनीहरू त एउटा
बेलुन जस्तो मात्र हो, कुन बेला खासै फुर्सद थाहा छैन। खास जनता यो तपाईँले जो आज दमकमा देख्नुभयो, जनता यो हो क्या? जनता भनेको निर्माणसँग छ, जनता भनेको खम्बुवानसँग छ, जनता भनेको दलित शिल्पी आदिवासीहरूसँग छ, हामी हो जनता। म सारा विदेशी मित्र राष्ट्रलाई भन्न चाहन्छु, तपाईँको पैसा खेरमा जाँदैछ। जब यो जनसङ्ख्या हेरौँ न, 3% मुस्लिम नेपालमा, 100 में 3 मुस्लिम, 100 में 7 थारू, 100 में 11 बाहुन, 100 में 14 दलित, 100 में 17 क्षेत्री, 100 में 19 मधेसी र 100 में 30 आदिवासीको छ। यसरी जनसङ्ख्याहरू बनेर आएको छ। यी सारा उत्पीडित जनताहरू भएको दिन ए युरोपका 28 देश, हे अमेरिका, हे चीन, हे भारत, तपाईँहरूको लगानी सबै स्वाहा हुनेछ। तपाईँहरूको लगानी केही सीमित व्यक्तिले खाइरहेका छन्। यो चिनको मान्छे कोही हुनुहुन्छ भने यु हेभ टु लिसन, तपाईँले सुन्नुपर्छ। भारतको मान्छे यहाँ कोही हुनुहुन्छ भने तपाईँले सुन्नुपर्छ। अमेरिकाको मान्छे यहाँ कोही हुनुहुन्छ भने तपाईँले सुन्नुपर्छ कि तपाईँहरूको लगानी खेर गइरहेछ। सीमित व्यक्तिहरूले मोज मजामा तपाईँहरूको पैसा उडाइरहेका छन् र तपाईँहरूको पैसा खास गरिब दुखी दलित मुसर राय लिम्बू गुरुङ मगर तामाङ छेत्री हामीसम्म आइपुगेको छैन, आइपुगेको छैन। यो कुरा हामीले सबैलाई सचेत गर्नै पर्छ र फेरि पनि यहाँहरूको भव्य उपस्थितिको लागि जय लिम्बान भन्न चाहन्छु मित्रहरू। अब राजनीतिक कुरा गर्दा, झापामा नेपालमा राजावादीहरूले निकै आन्दोलन गरे, गरिरहनु भएको छ। म अचम्म लाग्छ मित्रहरू, राजा कसले मारे? के बलराम ऋषिदेवले मारे राजा? के कुमार लिम्बूले मारेको हो त राजा? राजा आफै उनीहरूले मारे, न्युके बनाए भन्दा वीरेन्द्रको छोरा दिपेन्द्रले भनेको केटी बिहे गर्नु नपाउँदा बाबु आमा बहिनी र भाइलाई मार्यो भनेर आरोप लगायो। अनि हाम्रो घरमा पनि हुन्छ त, हाम्रो छोराले मन पराएको कहिले बुहारी ल्याउनु पाउँदैन, कहिले छोरीले मन पराएको ज्वाइँ हुँदैन। यो त सबै नेपालीको घरमा यो चल्ने घटना हो। के त्यति हुँदै बाबु मारिन्छ? आफ्नो लभसँग बिहे गर्नु पाउँदा नपाउँदा, आफ्नो लभ बिहे गर्नु बिहे गरेर जानु नपाउँदा आमा मारिन्छ, भाइ मारिन्छ, बहिनी मारिन्छ? यस्तो पनि कहीँ संसारमा नभएको यो उल्लङ पटाङ कुराहरू गरेर हुन्छ? तर जम्मै आरोप दिपेन्द्रलाई लगाए, दिपेन्द्रले मार्यो भने के भयो भयो भन्ने। अब उनीहरूले नै मारे दरबारभित्र राजाको हत्या भयो। अब हुनेवाला दिपेन्द्र ल उनलाई दिपेन्द्रले नै मारेको भए पनि हुनेवाला राजाले नै म मरे मारे भनेर सिद्ध्या। अब फेरि अहिले राजाको कुरा गर्छ, संघीयताको विरोध गर्छन्, धर्मनिरपेक्षताको विरोध गर्छन्। हे दलितहरू साह्रै होसियार है, हे आदिवासीहरू साह्रै होसियार, बिस्तारै बिस्तारै तपाईँले अधिकार पाउनु थाल्नु भएको छ। अहिले अहिले नभए पनि अब बिस्तारै बिस्तारै पाठपुरीहरूले अधिकार पाउँछ। यो दमकमा जो धिमालहरू हुनुहुन्थ्यो, यहाँ धिमालहरू हिजो बिगौँ बिगौँको मालिक थियो, धिमालहरू आज सुकुम्बासी भएर रिक्सा चलाउँदै हुनुहुन्छ। आज धिमालहरूको जमिन नासियो, तर सधैँ त्यस्तो हुँदैन। केही तपाईँले धैर्य गर्नुभएर यो मञ्चलाई लिम्बू नै माथि पुर्याउनु पऱ्यो भने जति धिमालको जग्गा आयो त लिम्बूले किने पनि, धिमालको जग्गा बाहुनले किने पनि, त्यो बाहुनको हातबाट धिमालको जग्गा खोज्ने होइन, त्यो धिमा लिम्बूको हातबाट तामाङको हातबाट धिमाल र चाट पुर्याएको जग्गा खोज्ने होइन, तर त्यो जग्गा बापत त्यो लिम्बूले त सरकारलाई कर बुझाउँदैछ नि त, त्यो जग्गा बापत सरकारलाई त कर बुझाउँदैछ नि त। हो, त्यो सरकारलाई बुझाउने कर चाहिँ केही भाग अब त्यो धिमालले पाउनुपर्छ हाम्रो, भने किन ऊ यहाँको आदिवासी हो, त्यो बाहुनले फिर्ता दिनुपर्छ भनेको होइन, त्यो तामाङले फिर्ता दिनुपर्छ भनेको होइन, तर हामीले सरकारलाई कर त बुझाउँदैछौँ नि त। त्यो 50,000 कर बुझाउँदैछौँ भने महिनामा 10,000 त्यो जग्गाको पहिले 500 वर्ष पुरानो त्यो धिमाल खासलाई दिँदा के भयो त नि, महिनाकोलाई 10,000 दिँदा के भयो? सरकारले 40,000 खाने, त्यो जग्गाको धनी धिमालले 10,000 उसले महिनाभरि खाने, त्यो ताजपुरियाले खाने, त्यो थारूले खाने। हो, यो नीति कसले ल्याउँछ भन्दा यो नीति भनेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मन, सङ्घीय लिम्बूले मात्रै ल्याउँछ, अरूले ल्याउँदैन। दाजुभाइ दिदीबहिनीहरू,
अहिले त के भन्छ ल कुमार लिङ्गन के आयो अब भीमालको जो जमिन किनेको थियो फसाउने अरे भनेर उल्पट्याङ कुरा गर्छ एमाले र काङ्ग्रेसको नेताहरूले। हामीले फसाउने भनेको होइन, त्यो भीमालको जग्गा जसले किन्यो त्यसले त्यो सरकारमा राजस्व बुझाउँदैछ, त्यो राजस्व आधी मात्रै सरकारलाई दिने आधी त ताजपुरियालाई दिने यसो भनेको हामीले। त्यस कारणले गर्दा मित्रहरू यसरी हाम्रो लडाइँ अगाडि बढिरहेको छ, हाम्रो आवाज अगाडि बढिरहेको छ। बिस्तारो बिस्तारो अब यो देशका आदिवासी जनजाति दलितहरूले अधिकार पाउँदै जाँदैछन्, तर यहाँ त्यो देख्न नसकेर फेरि सङ्घीयता मुर्दाबात अरे, धर्मनिरपेक्ष चाहिएन अरे, राजा चाहियो अरे, राति राति दिउँसो दिउँसो एमाले, दिउँसो दिउँसो काङ्ग्रेस, राति राति राजावादी भइरहेको छन्। हे मित्रहरू, यो तिमीहरूको मुखुन्डो हामीले हेरिरहेका छौँ। खबरदार, यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षतामाथि यदि आक्रमण हुन्छ भने हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सहन सक्दैनौँ। र सबै एमालेमा लागेका, माओवादीमा लागेका, एमालेमा लागेर धेरै दुःख गरेका, माओवादीमा लागेर धेरै दुःख गरेका साथीहरू यहाँ सुन्न आउनुभएको छ भने तपाईँले जो मनभित्र सोच्नुभएको छ नि त्यो भन्नु सक्नुहुन्न, तर मनमा कता कता यस्तो भए हुन्थ्यो भन्ने छ नि, त्यो ल्याउने चाहिँ यो हो क्या, यो चाहिँ पार्टी हो खासमा। त्यो तपाईँले सोचेर जो सोचेर लाग्नुभयो त्यो ल्याउने चाहिँ यो हो क्या, यो त तपाईँ गलत ठाउँमा लाग्नुभयो। र म सबै कम्युनिस्ट साथीहरूलाई, काङ्ग्रेस साथीहरूलाई आउनुहोस् एकपल्ट मौका दिनुहोस्। जनता भनेको जनताले 5-5 वर्षमा पार्टी चेन्ज गरिरहनु पर्छ। मेरो बाबु काङ्ग्रेस, मेरो बाबु कम्युनिस्ट, म त्यही हुने यस्तो सोच्नु हुँदैन। युरोप, अमेरिका, बेलायततिर 5-5 वर्षमा पार्टी चेन्ज गर्छ जनताले, अनि भ्रष्टाचारी भयो भने त्यसलाई नै भोट दिने, बलात्कारी भयो भने त्यसलाई नै भोट दिने, अनि कसरी लोकतन्त्र आउँछ यहाँ। हामीले तपाईँलाई भन्छौँ हामीलाई 5 वर्ष मात्रै साथ दिनुहोस्, 5 वर्ष साथ दिनुहोस् खुकुरीलाई। 5 वर्षमा हामीले राम्रो काम गर्न सकेनौँ भने हामीलाई छोडेर अर्को पार्टीलाई भोट दिनुहोस्। हामी त यति खुल्ला मान्छे हो, यति मन सफा भएको मान्छे हो, यसरी प्रश्न हुनुपर्छ राजनीति भनेको। त्यस कारणले गर्दा मित्रहरू, म सबै अल्मलिनु भएको साथीहरूलाई अब नअल्मलिकन यसमा आउन आग्रह गर्न चाहन्छु। र यो सङ्घीय मञ्च, सङ्घीय लिम्बन सधैँ सङ्घीयवादी, सधैँ गणतन्त्र पक्षधर, सधैँ लोकतन्त्र पक्षधर र सधैँ धर्मनिरपेक्षताको पक्षधर हाम्रो पार्टी रहेको कुरा म खुल्लम खुल्ला घोषणा गर्न चाहन्छु मित्रहरू। अब हामीले प्रदेश नम्बर 1 को नाम पहिचानको आधारमा राखौँ भनेर आन्दोलन गऱ्यौँ, कति नेताहरू लड्नुभयो, कति हाम्रो भाइ भोलिन्टियर्सहरूले, विद्यार्थीहरूले बिचरा केन्द्रले गरेको आन्दोलनहरूमा तपाईँ हाम्रा नेताहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो। प्रदेश नम्बर 7 हेर्नुहोस्, 7 सुदूरपश्चिम बनाइहाले, खासमा त्यसलाई खस र थारुवट बनाउनु पर्ने। प्रदेश नम्बर 6 कर्णाली बनाइहाले काङ्ग्रेस नेकपाले, खासमा त्यसलाई दलित शिल्पी प्लस खस प्रान्त बनाउनु पर्ने 6 कर्णालीलाई। अब प्रदेश नम्बर 5 लुम्बिनी बनाइहाल्यो, त्यसमा थारुवट मगरात बनाउनु पर्ने खासमा, किनभने मगरातको पहाड आदि काटेर तल जोडेर थारुवटसँग मिलेर थारुवट मगरात बनाउनु पर्ने लुम्बिनी बनाए। प्रदेश नम्बर 5 गण्डकीलाई, सरी पोखरालाई, त्यसमा तमुवान मगरात हुनुपर्ने। खोइ त गुरुङ साथीहरू, खोइ त मगर साथीहरू, खोइ आवाज उठाउनु भएको। अनि बिचरा यो लिम्बुवानले सकि नसकि गर्छ, फेरि तपाईँ त्यही काङ्ग्रेस एमालेको भनाइ सुनेर त्यो त लिम्बुको मात्रै भन्नुहुन्छ। त लिम्बुवान बलियो भयो भने लिम्बुवानले आफ्नो प्रान्त हासिल गर्छ, त्यो भयो भने खम्बुवानले पनि पाउँछ, बिस्तारै तामाङ छानिङले पनि पाउँछ, बाटो खुल्छ नि त बाटो, मधेसले पनि पाउँछ, दलितले पनि पाउँछ, बाहुन छेत्रीले पनि पाउँदै जान्छ क्या। स्कुल खोल्यो भने एउटा जाति मात्रै पढ्ने त हुँदैन नि त, त्यहाँ सबैको पालो आउँदै जान्छ क्या। त्यसैले अहिले लिम्बुवान अगाडि बढिरहेको छ, सबै यसलाई साथ दिउँ, यसलाई साथ दिएर यो बलियो भयो भने हाम्रा सबै प्रान्तहरू आउँदै जान्छ। प्रदेश 4 हेर्नुहोस्, तमुवान र मगरात हुनुपर्ने, त त्यसलाई गण्डकी बनाइहाल्यो,
फिर हम गुरुंग आवाज उठा सकू भेन प्रदर्शन काठमाडौँलाई नेवार र तामाङहरुको त्यत्रो बस्ती छ लाखौं लाख नेवार लाखौं लाख तामाङ तर त्यसलाई उनीहरूले बागमती बनाइहाल्यो नाथे एउटा खोला त्यो खोला पनि सुकिगयो त्यो खोलामा अहिले ढल मात्रै बग्छ टोइलेट मात्रै बन्ने खोलाको नाम राखेर त्यत्रो तामाङ र नेवारलाई बैजेट गर्दा पनि त्यहाँका जनता अझै पनि काङ्ग्रेस काङ्ग्रेस एमाले एमाले के भनेको यस्तो त्यो बागमती नदी जहाँ सबै काठमाडौँको मान्छेले दिसा पिसाब गरेको पानी मात्रै बग्छ अहिले त्यसको नाममा त्यो प्रदेशको नाम राख्नु भनेको के हो बेइज्जत गर्नु होइन त्यहाँको आदिवासीलाई त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू प्रदेश नम्बर जब दुई आयो प्रदेश नम्बर दुईमा हाम्रा पहिचानवादी साथीहरूको सरकार थियो हामीले के आशा गरेका थियौँ उहाँहरूको मुख्यमन्त्री भइसकेपछि ध्यानमै लेख्दिने नि त मधेस सरकार बोर्डमा लेख्ने मधेस सरकार त्यहाँ त भित्र हुन्छ होला जसरी पनि मधेस लेखाउँछ होला भनेको भोटिङमा जानुभयो अरे बाबा भोट पुग्दैन भन्ने त संसारलाई थाहा थियो नि त तर प्रदेश नम्बर दुईमा पनि मधेसको साथीहरूले पनि मधेस लेखाउन सक्नु भएन अब अहिले उहाँहरू जे होस् राष्ट्रमा कुदिरहनु भएको छ त्यो कुरा त होला एक ठाउँमा तर जनताले त्यही सोधिरहेको छ जहाँ तपाईँहरूको सरकार छ त्यहाँ नाम किन लेखाउन सक्नु भएन त्यो त सवाल जहाँसम्म प्रदेश नम्बर एकको कुरा आयो कसैले पत्याओस् नपत्याओस् तर इतिहासले पत्याउँछ यो सङ्घीय मन सङ्घीय लिम्बाले कति हामीले कोसिस गऱ्यौँ इटालीदेखि विराटनगरसम्म बुढापाकाहरू मार्च पास गऱ्यौँ कतिपल्ट कतिपल्ट विराटनगरको देवकोटा चोकमा गएर त्यहाँका सांसद कार्यालयलाई घेऱ्यौँ हाम्रो माननीय सांसद विष्णुजीले कतिपल्ट त्यहाँ लिम्बुवान चाहिन्छ भनेर चिच्याउनु भयो कराउनु भयो तपाईँ हामीले कति आन्दोलन गऱ्यौँ सारा लिम्बुवानी जनतालाई म सलाम यस अर्थमा दिन चाहन्छु कि तपाईँ हाम्रो बलले कम्तीमा प्रदेश नम्बर एकमा नाम राख्ने हिम्मत गरेन विजय भयो है आदमबासी हाम्रो विजय भयो विजय भयो अब त नाम राख्ने पार्टीहरू नै बताभुङ्ग भइगयो अब त कता आगो हो कतै कतै पो सकियो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मन सङ्घीय लिम्बन मनले तपाईँ हाम्रो बारम्बार हाम्रो बलले हाम्रो च्यालेन्जले हाम्रो चुनौतीले प्रदेश नम्बर एकको नाम उनीहरूले एकपल्ट पनि राख्ने हिम्मत गरेन हिम्मत गऱ्यो भने हामी सिधै हामीले भनेको छौँ कि त मार्छौँ कि मर्छौँ अरू प्रदेश जस्तो होइन है यहाँ तपाईँ हामी छौँ तपाईँ हामी छौँ यहाँ म फेरि यो बैठकबाट यो मिटिङबाट यो मास मिटिङ यो विशाल जनताहरूको चाहिँ एउटा आवाज म बुलन्द गर्न चाहन्छु मित्रहरू प्रदेश नम्बर एकको नाम हामीले लिम्बुवान मात्र राख भनेका छैनौँ किनभने त्यहाँ लिम्बुवान किराँत खम्बुवान जोडिएको छ त्यसैले हामीले प्रदेश नम्बर एकको नाम लिम्बुवान किराँत खम्बुवान राख्नुहोस् होइन भने यदि त्यसलाई सप्तकोशी राख्ने हो भने त्यसलाई सगरमाथा राख्ने हो भने तपाईँको सगरमाथा पनि अहिले हुँदैन अहिले हाम्रो लिम्बुवान पनि हुँदैन बरु प्रदेश एक नै राखौँ भनेर हामीले प्रशस्त मिलन बिन्दु पनि कोरेको हो र अन्तमा यसमा तपाईँ हामीले जित्दै जाँदैछौँ तर सतर्क हुनुपर्छ यहाँ सुनिँदैछ केपी ओलीले सांसद पुनर्स्थापना गर्यो भने त हामी मिलिहाल्ने भने पनि यहाँ क्रान्तिकारी नेताहरूको कुरा सुनिँदैछ यिनीहरू साह्रै त्यो पिठ दबाएको लोटाहरू हो कि यिनीहरूको त के हुन्छ हुन्छ उत्तर दक्षिणको मान्छेहरू आउँदैछ मिलाउनु खोज्दैछ अघि हाम्रा साथीहरूले भने म धेरै बोल्दिनँ त्यसको बारेमा आफू झगडा गर्ने आफू नमिल्ने घुसले नमिल्ने भ्रष्टाचारले नमिल्ने यहाँ क्लिन पार्कमा भन्नुभयो नि एकजना एमालेको नेता म नाम लिँदैन उहाँको सात पुस्तासम्म मलाई थाहा छ तर अब आन्दोलन चर्किँदै जान्छ हेर्दै जाउँ उहाँले 40 बिघासम्म किन्नु भयो अरे गरिबहरूबाट 1-1 लाखको दरले पहिले 2 वर्ष अगाडि नै किन त्यहाँ बन्दैछ भनेर माथि केपीले फोन हान्यो 40 बिघासम्म सब 40 बिघा सुकुम्बासी भयो 1-1 लाखमा किन्यो पछि 40-40 लाख उहाँले क्षतिपूर्ति लिनुभयो अरे सेटिङ भनेको यही हो सेटिङ भनेको यही हो षड्यन्त्र भनेको यही हो भ्रष्टाचार भनेको यही हो मित्रहरू त्यसले गर्दा दाजुभाइ दिदीबहिनी सबै उहाँहरूको मिल्छ क्या तालमेल त्यो खानेकुरा जम्मै मिल्छ अनि त्यसमा नमिलेपछि उहाँहरूको द्वन्द्व हुन्छ अनि भारत बनाउँछन्
अनि चिन्नै बोलाउँछन् मिलाइ देऊ भन्छन्। त्यसकारणले गर्दा दाजुभाइ दिदीबहिनी तपाईहरु एकदम चनाखो हुनुहोस्, तर यो हाम्रो लडाईँ जारी छ। लिम्बुवानको लडाईँ हामीले छोडेको छैनौँ, खम्बुवानको लडाईँ, बलिसिल्पी प्रान्तको लडाईँ, खसानको लडाईँ, थारुवाको लडाईँ हामीले छोडेका छैनौँ। र यो आज सम्मानित यो पत्रकार सामु सम्मानित मान्छे तपाईँ जनताहरू सामु फेरि एकचोटि कसम खान्छु के यो आकाश धरती रहिन्जेलसम्म पहिचानको कुरा उठिरहन्छ उठिरहन्छ, लिम्बुवानदेखि मराजसम्मको कुरा उठिरहन्छ उठिरहन्छ, थाक्ने छैनौँ थाक्ने छैनौँ, हामी अगाडि बढिरहनेछौँ मित्रहरू। र संसद पुनर्स्थापनाको बारेमा हामीले बारम्बार यो घटना नयाँ होइन, 2051 सालमा आदरणीय नै भनौँ न, अब गिरिजा प्रसाद कोइरालाको सरकार थियो, काङ्ग्रेसको सरकार थियो, जम्मा संसदको संख्या 210 थियो, 105 हुँदाखेरि पुग्ने थियो, काङ्ग्रेसले 110 ल्याएको थियो 51 सालमा 48 को चुनावमा। तर कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद बाजेपछि उनीहरूको पार्टीमै दुई गुट भएर 36 र 74 भयो त्यहाँ, अनि आफ्नो पार्टीको झगडा मिलाउनु छोडेर गिरिजाले यसरी नै संसद ढ्याङ्गै विघटन गरेर ढ्याङ्गै मध्यावधिमा उता लानुभयो। झगडा हुन्छ काङ्ग्रेसको, अनि दुःख पाउनु पर्ने जनताले, हेर्नुहोस् है 51 सालमा त्यही भयो। अनि सारा युवाहरू के भए, ए यो पञ्चे पनि उस्तै रहेछ, यो बहुदल पनि उस्तै रहेछ भनेर त्यो 51 सालको मध्यावधिले गर्दा 52 सालदेखि प्रचण्डले दाउ छोपिहाल्नु भयो, ग्याममै जनयुद्ध सुरु भयो, अनि जन युवाहरू सबै उता लागे, त्यस पछाडि नयाँ एउटा डाङ्गाडुङडुङ सुरु भएको त्यही हो नि। 2059 सालमा शेरबहादुर देउपा काङ्ग्रेसको सरकार थियो, अनि जब त्यहाँ पनि गिरिजा कोइराला र देउपाको त्यहाँ झगडा सुरु भयो, अनि देउपाको आर्थिक बजेट पास गर्ने बेलामा गिरिजा प्रसाद कोइरालाले काङ्ग्रेसकै दुईजना सांसद लुकाइदिएको हो कि न, काङ्ग्रेसले आफ्नै सांसद दुईजना लुकायो, लुकाएपछि अल्पमतमा परेर देउपाले अरूलाई प्रधानमन्त्री दिनु होइन, उसले पनि ड्याङ अनि मध्यावधिमा लग्यो, अनि उसले मध्यावधिमा लगेको बेला ज्ञानेन्द्र उता कुकुर जस्तो ऱ्याङ छुवाई बसेको थियो, अनि ज्ञानेन्द्रले त्यतिखेर झ्याप्पै पारेर असक्षम अकामदार भनेर अनि ठक्कै लोकतन्त्र हातमा लिएको हो कि न, लोकतन्त्र जनताको रगतले ल्याएको लोकतन्त्र कसले बुझाउँदैछ त सर के अरे राजालाई, यसमा हामी सचेत हुनुपर्छ। जसले गर्दा 62-63 को जनआन्दोलन भयो, त्यत्रो मान्छे मरे, देशले दुःख पायो, अन्तमा बल्ल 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 ज्ञानेन्द्रको हातबाट त्यो लोकतन्त्र फिर्ता हुनुभयो। अब अहिले पनि ठ्याक्कै त्यस्तो छ, कम्युनिस्ट नेकपाको सरकारलाई जनताले दिइतिहाइ दिए रुयो नि त उनीहरू, अङ्कल मलाई एकपल्ट दिनुहोस्, आन्टी दिनुहोस्, भाइ मलाई एकपल्ट बहुमत दिनुहोस् भनेर उनीहरू रुए कराए, उनीहरूको दुईटै बहुमत होलीको टोकाटोक, जनता कोरोनाले मरिरहेका छन्, भात खान नपाएर मरिरहेका छन्, उद्योग धन्दा चौपट छ, कोरोनाको 8 महिनामा 8,000 भन्दा बढी नेपालीले आत्महत्या गरेको छ, कसैलाई थाहा छ यो डाटा, कोरोनाले 2-3 हजार मर्यो होला, 25-30 हजार भन्दा बढी नेपालीहरू अरू रोगको उपचार नपाएर मरे, त्यतिखेर कति मरे मरे जनता, एक्सिडेन्टमा कति मरे मरे, यो बिचमा सरकार पुरा लम्पसार सुतेको छ, दुईटा कम्युनिस्टका दुईटा नेताहरू तिनवटा नेताहरू बाजिया छन् बाजिया छन्, अब कम्तीमा ओली प्रचण्ड माधव नेपालले बसेर कसरी अगाडि बढ्ने भन्ने एउटा सहकार्य गर्नुपर्ने, फेरि ड्याङ्गै लगेर मध्यावधिमा उमिदियो। अब यहाँ भनेको छ 2-5 जना भन्दा बढी नबस्नु, अब चुनावको घोषणा गरेको छ, कति लाग्ने अरे पैसा भन्दा 40 अरब पैसा लाग्ने अरे, के अरे यो ओलीले शासन हातमा लिनुभन्दा पहिले प्रत्येक नेपालीको टाउकोमा 19,000 मात्रै ऋण थियो, 5 अरब मात्रै ऋण थियो, अहिले ओलीले शासन हातमा लिँदाखेरि 11 खरब ऋण हाम्रो टाउकोमा, 11 खरब अहिले ऋण बढेर, पहिले 3 वर्ष अगाडि तपाईँको टाउकोमा 19,000 ऋण थियो, अहिले आजको दिनमा आइपुग्दाखेरि 47,000 विदेशी ऋण सबैको टाउकोमा, प्रत्येक नानी च्या गरेर
जन्मिने बित्तिकै 47,000 ठेकिहाल्यो स्कुलमा, 11 खरब ऋण कमिसी बोकाएको। अब अहिले फेरि चुनाव चुनावरी 40 खरब पैसा जाँदैछ। अनि यस्तो भएपछि के हुन्छ त यो देशमा? त्यसैले हामीले विनम्र भनेका छौँ, यो मध्यावधि चुनावलाई यति सबैभन्दा चुनाव चाहिएको त अहिले लिम्बानै छ, जनताले भनिरहेको छ तिमीहरू किन विरोध गर्छौ, चुनाव हुने देऊ न। काङ्ग्रेस र एमालेलाई यो हुतिया र भ्रष्ट पार्टीहरूलाई कसरी मैदानमा यिनीहरूलाई धुलो चटाउँछौ, भोट हुन देऊ न भन्छन् जनताले। त्यो ठिकै पनि हो जनताको कुरा, तर राजनीतिक वृत्तले हेर्दा, संवैधानिक वृत्तले हेर्दा, कानुनको आँखाले हेर्दा यो एउटा प्रधानमन्त्रीले बारम्बार मध्यावधिमा जाने यो अलोकतान्त्रिक हो। यसले देशलाई ठुलो दुर्घटनामा लान्छ, यसले प्राप्त उपलब्धिलाई यसले खालीमा जाँच्छ। त्यसैले यो अलोकतान्त्रिक कदमको हामीले विरोध गरेका हौँ र यसलाई सच्याइयोस्, नेकपाका नेताहरू बसेर मिलाऊ। 3 वर्ष तिमीले अझै घिचा खाऊ 2 वर्ष, किनभने 5 वर्ष तिमीलाई घिच्ने खाने होइन घिच्ने अधिकार अब जनताले दियो त के गर्ने, अझै घिच। अनि 2 वर्ष पुगेपछि तिमीहरूसँग चुनावमा तिमीहरूसँग अन्तिम हिसाब किताब हुन्छ हामीले भनिरहेका छौँ। अब अलि तपाईँ हाम्रै यहाँ छिमेकी, अब उहाँका यो त डाइरेक्टै पुग्दै होला नि त्यतिखेर त माथि त यो कुरा त नराम्रो पनि होइन। जे भए पनि हाम्रो छिमेकी त हुन्, उहाँ हाम्रा दमकवासी त हुन्, त्यसै उहाँप्रति एक खालको माया त अब हाम्रो हुने भयो स्थानीयको नाताले। भोलि ल परको मान्छे कि यहाँ भन्दा त जे भए पनि जन्ती मलामी त स्थानीय मान्छे चाहिने हो, त्यो कुरामा हामीलाई कुनै दुईमत होइन। ओलीजीको अहिले पुरै जम्मै खैरै खन्ने त्यस्तो होइन, सैद्धान्तिक कमी कमजोरीको, नीतिगत कमी कमजोरीको। अनि ओली भनेको त उहाँको पुर्खाहरू भनेको त तेर्थुङको आख्याईमा जन्मेको होइन र आज ओलीलाई सबैभन्दा धेरै साथ दिने त लिम्बूहरू होइन र राईहरू होइन र हिमालहरू होइन र होइन ल हिमालले हात झिक यहाँ झिकिदियोस् त यो क्षेत्रबाट, यो क्षेत्रबाट तात्पुर्याले हात झिकिदियोस् त, यो क्षेत्रबाट लिम्बूले हात झिकिदियोस् त, यो क्षेत्रबाट तामाङ गुरुङ मगर राईले हात झिकिदियोस् त, के ओलीजीले चुनाव जित्नुहुन्छ? त्यो त दुर्गशक्ति कुरा हो नि। यहाँका चाहिँ मुसरहरूले ल ओलीलाई भोट दिँदैन भनेर निर्णय गरोस् त, अनि के ओलीजीले जित्नु सक्नुहुन्छ? रियल कुरा त त्यो हो नि त। त्यसले गर्दा मित्रहरू, तर त्यति हामी आदिवासीले हामी दलितले साथ दिएको, अनि माथि तेर्थुङको पनि लिम्बुवानको पनि मुटु चुवान डाँडामा जन्मेको खड्गप्रसादजी किन यति धेरै पहिचान विरोधी हुनुहुन्छ? म छक्कै पर्छु यो। अब यहाँ पर एउटा आदिवासी रङ्गशाला बन्यो, सबैलाई थाहा छ त्यहाँ धेरै आदिवासीहरूको चाहिँ समाधि स्थल थियो। त्यहाँ आदिवासी रङ्गशाला बन्ने भनेपछि तपाईँ हाम्रा दाजुभाइले पनि स्वीकृति गरे। अनि त्यो यहाँ मदन भण्डारीको एउटा रङ्गशाला छ त, महेन्द्र राजमार्गा छ त, बिपीको हस्पिटल छ त, सबैको छ त। यहाँ वीरेन्द्रको हस्पिटल छ नाममा, त्रिभुवनको नाममा छ, त्यहाँ त हामीले कुनै व्यक्तिको नाममा भनेको होइन। त्यहाँ आदिवासी रङ्गशाला बनाउ, केपिजीले यसो भन्नुहुन्थ्यो, भन्नु पर्थ्यो, हे दिमाल, हे राई लिम्बू गुरुङ मगर तात्पुर्या, तपाईँहरू जम्मै आउनुहोस्, त्यो रङ्गशालालाई चाहिँ आदिवासी नै बनाऊ, म बजेट ल्याउँछु। अनि त्यो माथि भ्युटारलाई चाहिँ खड्गप्रसाद ओली भ्युटार बनाउन भनेर उहाँले प्रस्ताव राखेको भए हाम्रो समर्थन छ, लजा हाम्रो समर्थन छ भित्र। अनि बिल खुल्ला हुनु पर्यो नि त, रङ्गशालालाई आदिवासी रङ्गशालै बनाउने, अनि यो भ्युटारलाई चाहिँ खड्गप्रसाद ओली भ्युटार बनाउने भने हाम्रो समर्थन छ, लिम्बुवानको समर्थन छ। लिम्बुवान भनेको यसरी जान्छ क्या, कसैलाई मार्न पर्ने गरी, तर आदिवासीको नामै सुन्न नचाहेर त्यहाँको रङ्गशालाको ठाउँमा त्यहाँ माथि रङ्गशाला बनाउने।